नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले सदा चाहिँ मैले एकदमै सिम्पल रेसिपी लिएर आएको छु। आज चाहिँ मैले यो पाप्रोलाई बफाएर सुकाउँदै छु लामो समयसम्म राखेर खानको लागि। यसको झोल एकदमै मिठो हुन्छ, त्यसैले आज मैले रेसिपी तपाईहरुलाई सामु शेयर गर्दै छु। मैले किटको कराईमा पानी तताए र पानी पनि उम्लिसक्यो र थोरै बेसार राखे। त्यसपछि मैले यसरी यो सफा ठाउँको पाप्रो हो, सफा ठाउँको कर्कलो हो, त्यसैले मैले यति सफा गरेरै यतिकै मैले सिधै पानीमा राखे र मैले बेरेन पनि र नबेरेर यतिकै खुल्ला पातलाई मात्रै बफाएर पनि तपाईहरुले बेरेर सुकाउन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला, म सिकाउने छु। यसरी उम्लिएको पानीमा राख्ने अनि 2-3 मिनेट मुनितिरको पाकिसकेपछि फर्काउनु पर्ने छ र यसरी अलि माथितिर आयो भने मुनितिर पानीले तपाईहरुले यसरी पन्युले फर्काउन सक्नुहुन्छ। र पानी उम्लियो भने यसलाई बढीमा 5 मिनेट जति उम्लिएको पानीमा पकाउनु भयो भने यो रेडी भइहाल्छ। यसरी अब माथिको मुनि र मुनिको माथि बनाएर फेरि 2-3 मिनेट पकाउने अनि यो रेडी भइहाल्छ। हेर्न सक्नुहुन्छ। अब मैले ग्यास अफ गरिसके र अलि कम पाकेको छ भने तपाईहरुले तातो पानीमै राख्न सक्नुहुन्छ। तर धेरै पाकिसकेको छ भने तपाईहरुले तातो पानीबाट एकदमै छिटो बाहिर निकाल्नु होला, होइन भने झन ल्यात्त गरेर पाक्न सक्छ र सुकाउन गाह्रो हुन्छ। त्यसैले यतिको पाकिसकेपछि तपाईले डाँठमा छामेर विचार गर्न सक्नुहुन्छ। डाँठ एकदमै नरम गरेर पाकेको छ भने तपाईहरुको पाट झन् अलरेडी पाकिसक्छ। त्यसैले अब मेरो ठिक्कको भएको छ अनि मैले अब यसलाई पानी तरिनको दिनको लागि अलिकति जाली भएको भाँडामा यसलाई निकालेर राख्छु अनि पानी तरिसकेपछि मैले सुकाउने भाँडामा सुकाउने छु। र यसलाई तपाईहरुले प्लास्टिकमा भन्दा पनि बोराको भाँडामा भन्दा पनि तपाईहरुले नाङ्लो अनि मान्द्रोहरुमा सुकाउनु भयो भने एकदमै छिटो, बाँसको भाँडाहरुमा सुकाउनु भयो भने एकदमै छिटो सुक्ने गर्छ। त्यसैले अब एकछिन बेर पानी तर्न दिएर मैले यसलाई नाङ्लोमा सुकाउने छु र अहिले चाहिँ पानी पनि तरिसकेको छ र मेरो थोरै छ आज कर्कलो, त्यसैले मैले यसरी नाङ्लोमा सुकाउँदै छु। र यसरी पातै नबटारेर पकाएको कर्कलोलाई पनि तपाईले यसरी यो पाकिसकेको छ त्यसैले सुकाउने बेला हल्का बेरे जस्तो गरी तपाईहरुले यसरी बेरे जस्तरी सुकाउनु भयो भने यो बेरेर बफाएको जस्तै एकदमै राम्रो बन्छ। त्यसैले अब तपाईहरुले यसरी पनि बनाउन सक्नुहुन्छ र मैले यो भन्दा अगाडि चाहिँ बेरेर पनि तपाईहरु सामु बनाएर भिडियो राखिसकेको छु। मैले अब जति छ मसँग त्यति सबै यसरी बेरेर सुकाइसके र यो यसरी आज एक दिन भरि सुकेर यतिको भइसकेको छ। अब तपाईलाई यो एकदमै पुरै नसुकुन्जेल तपाईहरुले घाममा दिनदिनै सुकाउन सक्नुहुन्छ। र यसलाई चाहिँ घाममा 2-3 दिनसम्म एकदमै खराएर सुकाउनु भयो भने मात्रै प्याक गर्नु होला, होइन भने फेरि धुसी लाग्ने जस्तो अलिकति फुस्रो हुन्छ। त्यसैले मैले चाहिँ यसलाई धेरै बेर एकदमै राम्रोसँग खराएर मात्रै राख्ने छु। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। बाइ बाइ।